Hey everyone, how are you all? I hope you all are doing great. If you are new to this channel, I am Rajat Ghimire, a final year medical student at College of Medical Sciences, Bharatpur Chitwan, a part-time YouTuber and occasional musician. So if you are new to this channel, please consider subscribing and hit the like button as well. You know, jati dherai exam najik aairako chha haina, teti nai dherai my Instagram DMs are getting flooded with the same kind of messages. Ke chha bhanda, people are asking ki दाई म पेमेन्टमा पढ्दा हुन्छ कि हुँदैन, मेरो घरमा यस्तो भनिरहनु भएको छ, मेरो घरमा इन्सिस्ट गरिरहनु भएको छ कि त पेमेन्टमा पढ, त इयर लस नगर होइन, यस्ता किसिमका मेसेजहरू मलाई धेरै आइरहेका छन्। सो यो टाइपको भिडियोहरू बनाउनु मलाई खासै मन त थिएन होइन, बट मेनी आर आस्किङ द सेम थिङ। सो आई थट कि यो भिडियो बनाएर सायद सबैको प्रब्लम सल्भ हुन सक्छ। सो विदाउट फर्दर डिले लेट्स गेट स्टार्टेड। अब कुरा गर्नु पर्यो पेमेन्टमा एमबिबिएस पढ्ने। पेमेन्टमा एमबिबिएस पढ्ने भनेको रिसेन्ट नोटिस अनुसारै लगभग नेपालमा खर्च कति हुन्छ भन्दाखेरि टेन्टेटिभ 40-44 लाख भनेको छ, तर 5 इयर्स कम्प्लिटली सकाउँदा टेन्टेटिभली हामीले 50 लाख एराउन्ड सकिन्छ भन्ने मान्नुपर्छ। सो 50 लाख इज अराउन्ड 1/2 करोड। अनि यो 50 लाख भनेको सानो इन्कम होइन, कसैको जिन्दगीभरको कमाइ हुन्छ भने कसैको इट्स लाइक यु नो 3 or 4 months इन्कम। सो एमबिबिएस पेमेन्टमा पढ्दाखेरि धेरै फ्याक्टर्सहरूलाई कन्सिडर गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मध्ये म आज 2 मेन फ्याक्टरको बारेमा कुरा गर्न गइरहेको छु। एउटा हो तपाईँको एकाडेमिक पर्फर्मेन्स, तपाईँको मार्क्स, तपाईँको क्यापासिटी, अनि अर्को हो तपाईँको फाइनेन्सियल स्ट्याटस है। अब म तपाईँलाई डिफ्रेन्ट सिनारियोहरू दिन्छु, तपाईँ कुन सिनारियोमा पर्नुहुन्छ त्यो तपाईँ आफै डिसाइड गर्नुहोस् र के गर्दा ठिक हुन्छ म तपाईँलाई भन्नेछु। फर्स्ट सिनारियो छ तपाईँको एकाडेमिक पर्फर्मेन्स राम्रो छ। सपोज मानिलिउँ तपाईँको एकाडेमिक पर्फर्मेन्स राम्रो छ, तपाईँले राम्रो स्कोर गरिरहनु भएको छ, तर अनलक्की तपाईँ अनलक्की भएर तपाईँको नाम निस्केन। सपोज नाम निस्क्यो भने त तपाईँ पढि नै हाल्नुहुन्छ अभियसली होइन, तर अनलक्की भएर 1-2 मार्क्सको कारणले तपाईँको नाम निस्केन। अब यस्तो सिनारियोमा तपाईँले के गर्दा ठिक हुन्छ त भन्दाखेरि, यस्तो सिनारियोमा तपाईँको 2 कन्डिसन हेरेर हुन्छ। पहिलो त तपाईँको एकाडेमिक पर्फर्मेन्स राम्रो छ र तपाईँलाई थाहा छ कि मैले 1 साल वेट गरेँ अथवा मैले योपाल मेरो केही मिस्टेक्स भएको थियो, त्यो मिस्टेक्सलाई मैले सुधारेँ भने मेरो अर्को साल स्योर नाम निस्किन्छ भन्ने तपाईँ कन्फिडेन्स छ भने तपाईँ वेट गर्नुहोस्, तपाईँ राम्ररी पढ्नुहोस् र नाम निस्किनुहोस् र आफ्नो 50 लाख बचाउनुहोस्। र अर्को सिनारियो छ तपाईँ राम्रो हुनुहुन्छ पढाइमा, तपाईँले स्कोर पनि राम्रो गर्नुभएको छ, 1-2 मार्क्सको कारणले तपाईँको नाम निस्केन र घरबाट तपाईँलाई अब प्रेसर आइरहेको छ कि त पेमेन्टमै पढ, त पेमेन्टमै पढ, हामीले पेमेन्ट गर्न सक्छौँ पनि भनेर घरमा इन्सिस्ट गरिरहनु भएको छ र तपाईँको मतलब फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, तपाईँको फाइनेन्सियल स्ट्याटस स्ट्रङ छ भने के गर्ने भन्दा तपाईँले पहिलो त आफ्नो घरसँग सल्लाह गर्ने होइन। इफ यु आर गुड एट स्टडी डेफिनेटली यु विल डु वेल इन एमबिबिएस एज वेल होइन, अनि त्यसपछि फर्दर पढाइमा पनि तपाईँले अभियसली राम्रो नै गर्नुहुन्छ होइन, तपाईँ मेहनती, तपाईँको क्यापासिटी राम्रो छ भने। त्यो भएर घरसँग सल्लाह गरेर यस्तो अवस्थामा तपाईँले एमबिबिएस पेमेन्टमा पढ्नु कुनै ठुलो गल्ती हो जस्तो मलाई लाग्दैन, किनभने देयर आर लट्स अफ स्टुडेन्ट्स इन पेमेन्ट हु आर डुइङ ग्रेट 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 इभन मोर बेटर देन द स्टुडेन्ट्स इन स्कलरसिप के। सो तपाईँ सक्नुहुन्छ, तपाईँको क्यापासिटी छ र तपाईँको फाइनेन्सियल स्ट्याटसले पनि सक्छ भने तपाईँ एमबिबिएस पेमेन्टमा पढ्न सक्नुहुन्छ, किनभने तपाईँले जब स्कोर राम्रो गर्नुहुन्छ नि तपाईँले कलेज पनि अभियसली राम्रो पाउनुहुन्छ। अब अर्को सिनेरियो के हुन्छ भन्दाखेरि एभरेज स्कोर गर्ने स्टुडेन्ट्सहरू, एभरेज स्कोर गर्ने स्टुडेन्ट्सहरूलाई अब म के भन्न चाहन्छु भन्दाखेरि, जस्तै अब 75, 70, 75, 80 को एराउन्डमा स्कोर गर्ने मान्छेहरूले कलेज डिसेन्ट पाउनुहुन्छ होइन, यसमा कुनै दुईमत छैन, र तपाईँले मेहनत गर्नुभयो भने अभियसली तपाईँको एमबिबिएस पनि राम्रो जान्छ। तर के कुरा फ्याक्टर कन्सिडर गर्नु छ भने तपाईँको एउटा फाइनेन्सियल स्ट्याटस त कन्सिडर गर्नै पर्यो, तपाईँ सक्नुहुन्छ भने पेमेन्ट पढ्नुहोस् होइन। नभए के हुन्छ भन्दाखेरि यो लगभग सबै स्टुडेन्ट्सको लागि नै एप्लिकेबल हुन्छ जस्तो लाग्छ मलाई है। एमबिबिएस भनेको अहिलेको प्रेजेन्ट सिनारियोमा इट्स लाइक अ एबिसिडी अफ अ स्कुल के, मेडिसिन फिल्डको एबिसिडी हो क्या एमबिबिएस, फ्याक्ट भन्नुपर्दा।
वी आर नथिङ के हस्पिटलमा सम्झा जुनियर डक्टर हो एमबिबिएस भनेर थाहा छ। एचएससिएमएहरूलाई साइड लाउने हो भने डक्टर्सहरू मध्ये मात्रै हेर्ने हो भने एमबिबिएस डक्टर इज नथिङ र एउटा एमबिबिएस डक्टरलाई धेरै नलेज हुँदा पनि हुँदैन। सो के हुन्छ भन्दाखेरि होइन धेरै मान्छे मैले देखेको छु होइन जस्ट फर द सेक अफ टाइटल के जस्ट फर द सेक अफ द टाइटल अफ अ डक्टर इन फ्रन्ट अफ द नेम होइन उनीहरू एमबिबिएस पढ्न आउँछन् के आई डोन्ट नो वाट दे आर थिङ्किङ अफ देयर लाइफ होइन मेहनत गर्ने हो भने सबैले सक्छन् होइन तर देयर आर लट्स अफ पिपल्स होइन जसलाई केही मतलब नै छैन के लाइक उनीहरू आउँछन् कलेज आउँछन् जस्ट यत्तिकै हल्लिन्छन् पढ्दा पनि पढ्दैनन् गएर पनि पारा त्यस्तै हो होइन अनि इक्जाम्समा नि रिपिटेटिभली फेल भइरहेको हुन्छ होइन सो यसरी झुन्डिँदै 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 बल्ल बल्ल एमबिबिएस पास गरेर आई डोन्ट नो वाट दे विल एचिभ के सो तपाईँ त्यो क्याटेगोरीमा नपर्नुहोस् बरु एमबिबिएस आउँदै नआउनुहोस् यो फिल्डमा आउँदै नआउनुहोस् के किन यति धेरै मेहनत गर्नु होइन किन यति धेरै पढ्नु सो द्याट अन्तिममा गएर तपाईँको स्तरै केही छैन बिजनेस गर्नु छैन तपाईँको बिजनेस फ्लोरिस भयो भने यु विल गेन अ लट अफ मनी एज वेल एज रेस्पेक्ट के सो मेरो भन्नुको मतलब के हो भन्दाखेरि एमबिबिएस इज नट सफिसियन्ट एमबिबिएस त जस्ट एबिसिडी हो फिल्ड अफ मेडिसिनमा त्यसपछि तपाईँले एमडी गर्नुपर्छ एमडी अथवा एमएस गर्नुपर्छ अनि त्यसपछि एमसिएच अथवा डिएम गर्नुपर्छ होइन यो हरेक फेजमा तपाईँले फेरि इन्ट्रान्स दिनैपर्छ के एन्ड यु हेभ टु कम्पिट विथ अदर्स के अनि जति अघि बढ्दै गयो नि त्यति सिट्सहरू कम हुँदै जान्छ जस्ट फर इक्जाम्पल होइन नेपालमा कार्डियोलोजी यदि कोही पढ्न चाहन्छ भने डिएम कार्डियोलोजी पढ्न चाहन्छ भने एक वर्षमा जम्मा छवटा सिट छ क्या सो जति सबैजनाले कम्पिट गर्छ नि जम्मा छजना मात्रै सेलेक्ट हुन्छ क्या सो अब सोच्नुहोस् तपाईँ कति कम्पिटेटिभ छ यो फिल्ड होइन कति मेहनत गर्नुपर्छ होइन जस्ट फर द सेक अफ टाइटल तपाईँ आउनुहुन्छ भने त्यसको कुनै मतलबै छैन कि सो यो कुरालाई पनि ध्यानमा राख्दै तपाईँ पेमेन्टमा पढ्ने या नपढ्ने भन्ने कुरा डिटर्माइन हुन्छ किनभने अब तपाईँले स्कलरसिप पाउँदै जानुभयो भने त ठिकै छ एमबिबिएसमा 50 लाख खर्च गर्नुहुन्छ त्यसपछि फेरि एमडीमा 25 लाख खर्च गर्नुहुन्छ फेरि डिएममा 25 लाख खर्च गर्नुहुन्छ होइन तपाईँलाई सेल्फ कन्फिडेन्स अझै पनि आएको हुँदैन तपाईँले आफ्नो प्राइभेट प्र्याक्टिस गर्नै सक्नुहुन्न तपाईँले कसैको अन्डरमै बसेर काम गर्नुपर्छ होइन अनि स्यालेरी फिक्स्ड हुन्छ स्यालेरी फिक्स भएपछि तपाईँले जति खर्च गर्नुभएको छ त्यति कमाउन इट विल टेक लट अफ इयर्स र अर्को थर्ड क्याटेगोरीको स्टुडेन्ट्सहरू हुन्छ उनीहरूले चाहिँ मलाई के भनेर म्यासेज गर्छ भन्दाखेरि दाइ म त्यति धेरै राम्रो स्टुडेन्ट होइन म जस्ट पास हुने खालको स्टुडेन्ट हो जस्ट पास हुनको लागि कसरी पढ्नुपर्छ र कस्तो कलेज पाउँछु मैले जस्ट पास भयो भने भनेर म्यासेज आइरहेको हुन्छ कि अब म उनीहरूलाई के भनौँ कि लाइक आई डोन्ट नो वाट टु से के अब मेबी दे आर थिङ्किङ कि अब म एमबिबिएसमा छिरिसकेपछि म धेरै मेहनत गर्छु होइन अनि राम्रो हुनु गर्छु त्यो हो भने इट्स अ डिफ्रेन्ट थिङ होइन नभए फेरि यही पारा हो भने जस्ट पास हुँदै जान्छु एमबिबिएसमा पनि जस्ट पास हुन्छु त्यसपछि जस्ट आफ्नो नामको अगाडि डक्टर टाइटल झुन्ड्याउँछु अनि त्यसरी नै जिन्दगी बिताउँछु भनेर सोच्नु भएको छ भने प्लिज यो फिल्डमा नआउनुहोस् किनभने मान्छे यो फिल्डमा किन आउँछ भन्दाखेरि दुईवटा कुराको लागि आउँछ होइन एउटा भनेको रेस्पेक्ट एउटा भनेको मनी टु बी फ्रेङ्क वास्तवमा भन्ने हो भने नेपालमा दुइटै छैन के मनी त छँदै छैन मैले तपाईँलाई होइन स्यालेरी अफ अ डक्टर इन नेपाल भनेर एउटा भिडियो बनाएको छु त्यहाँ गएर हेर्नुहोस् मनी त नेपालमा छँदै छैन र अर्को कुरा रेस्पेक्ट भन्ने कुरा पनि आजकल घट्दै गइरहेको छ मान्छेले डक्टर्सहरू हेल्थ प्रोफेसनल्सहरूलाई हेर्ने नजरिया चेन्ज भइरहेको छ सो त्यो सोचेर तपाईँ यो फिल्डमा आइरहनु भएको छ भने प्लिज नआउनुहोस् अरू नै फिल्ड जानुहोस् जहाँ धेरै रेस्पेक्ट र धेरै मनी छ यो फिल्डमा म कस्तो मान्छेलाई मात्रै आउनु भन्छु कि हु आर इन्थुजियास्टिक टु लर्न न्यू थिङ्स होइन अनि हु आर ह्याप्पी टु सर्भ द पेसेन्ट्स के पेसेन्टको रोग निको पारेर खुसी हुनुहुन्छ भने तपाईँ त्यो सेल्फ सेटिस्फ्याक्सनको लागि मात्रै आउनुहोस् पैसा र मनीको लागि प्लिज यो फिल्डमा नआउनुहोस् सो सायद यो भिडियोले तपाईँहरूलाई हल्का धेरै त होइन होइन किनभने पेमेन्टमा पढ्ने भनेको होइन इट्स अ सोल योर एन्ड योर फ्यामिली डिसिजन होइन तर पनि मलाई धेरै मेसेज आएको कारणले मैले यो भिडियोले हल्का केही भए नि तपाईँहरूलाई हेल्प हुन्छ कि भनेर ट्राई गरेको हो सो बाँकी यो डिसिजन तपाईँको फ्यामिलीसँग बसेर गर्ने हो तपाईँ पेमेन्टमा पढ्ने हो कि होइन भन्ने तपाईँ फ्यामिलीलाई सम्झाउनुहोस्
नट जस्ट फर एमबिबिएस होइन, एमबिबिएस पछि के गर्ने, एमबिबिएस सकाएपछि फेरि एमडी गर्नुपर्छ, एमडी पछि फेरि डिएम गर्नुपर्छ होइन, त्यतिखेर के गर्ने र एमबिबिएस सकेपछि तपाईँको करियर कता लाने, यो कुराहरू सबै फ्याक्टर्सहरूलाई कन्सिडर गर्दै फ्यामिलीसँग बसेर डिस्कस गर्नुहोस् अनि मात्रै कन्क्लुजन निकाल्नुहोस्। सो यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।